हाई एवरीवन, नमस्ते। आजको भिडियोमा हामी अंग्रेजी वर्णमाला सिक्ने छौं। अंग्रेजी वर्णमालालाई अंग्रेजीमा इंग्लिश अल्फाबेट भनेर भनिन्छ र नेपालीमा अंग्रेजी वर्णमाला भनिन्छ। अंग्रेजी वर्णमालामा दुई किसिमका अक्षरहरू हुन्छन्, ठुलो अक्षर र सानो अक्षर, र दुवै किसिमको अक्षरहरू ए देखि जेड सम्म गरेर 26 वटा हुन्छन्। ठुलो अक्षरलाई क्यापिटल लेटर अथवा अप्पर केस लेटर पनि भनिन्छ भने सानो अक्षरलाई अंग्रेजीमा स्मल लेटर अथवा लोअर केस लेटर भनेर भनिन्छ। अब ठुलो एबिसिडी र सानो एबिसिडी ए देखि जेड सम्म सिकौँ र त्यसबाट बन्ने शब्दहरू अनि त्यसको अर्थहरू पनि सिकौँ। यो अक्षर ए हो, पहेँलो रङमा लेखिएको ठुलो ए र गुलाफी रङमा लेखिएको सानो ए हो। अब यसबाट बन्ने केही शब्दहरू अनि त्यसको अर्थहरू हेरौँ। सबभन्दा पहिलो एज, एज एज भनेको उमेर, त्यसपछि एनिमल, एनिमल एनिमल भन्नाले जनावर, अर्को रहेको छ एन्ट, एन्ट एन्ट भनेको कमिला, अर्को आस्क, आस्क आस्क भनेको सोध्नु, सोध्नु होइन, त्यसपछि एक्टर, एक्टर एक्टर भन्नाले कलाकार अथवा अभिनेता भन्ने बुझिन्छ। यो अक्षर बी हो, ठुलो र सानो बी, र बीबाट बन्ने केही शब्दहरू हेरौँ। बटरफ्लाई, बटरफ्लाई भनेको पुतली, त्यसपछि बेयर, बेयर बेयर भन्नाले भालु, अर्को छ ब्याट, ब्याट ब्याट भनेको खराब अथवा नराम्रो, अर्को बर्न, बर्न बर्न भनेको पोल्नु, डढाउनु, बाल्नु, जलाउनु भन्ने अर्थ लाग्दछ, अर्को बियर्ड, बियर्ड भन्नाले दाढी, दाढीलाई बियर्ड भनिन्छ, त्यसपछि बक्स, बक्स भनेको बाकस। अब अर्को अक्षर हेर्नुहोस् सी, सी यो ठुलो र सानो सी, यसबाट बन्ने केही शब्दहरू हेरौँ। कुक, कुक कुक भनेको पकाउनु, पकाउनु पकाउने व्यक्तिलाई पनि कुक भन्न सकिन्छ। अर्को सिनेमा, सिनेमा सिनेमा भनेको चलचित्र, चलचित्र। कोल्ड, कोल्ड भन्नाले चिसो, चिसो। कम्प्युटर, कम्प्युटर कम्प्युटर भनेको कम्प्युटर। कलर, कलर कलर भन्नाले रङ। कम्युनिकेसन, कम्युनिकेसन कम्युनिकेसन भनेको सञ्चार, सञ्चार। अब अर्को अक्षर डी, यो अक्षर डी हो, सानो र ठुलो डी, यसबाट बन्ने केही शब्दहरू। डियर, डियर डियर भनेको मृग। डक, डक भन्नाले हाँस, हाँस। ड्रिम, ड्रिम ड्रिम भनेको सपना। डोर, डोर डोर भनेको ढोका, ढोका। डार्क, डार्क डार्क भन्नाले अँध्यारो, अँध्यारो। र डेभलपमेन्ट, डेभलपमेन्ट भनेको विकास। त्यस्तै गरी अर्को अक्षर ई, यो अक्षर ई हो, ठुलो र सानो ई, यसबाट बन्ने केही शब्दहरू। अर्थ, अर्थ अर्थ भनेको पृथ्वी, पृथ्वी। एग, एग एग भनेको अन्डा। इट, इट इट भनेको खानु। इगल, इगल इगल भन्नाले चिल, चिल। एजुकेसन, एजुकेसन एजुकेसन भनेको शिक्षा, शिक्षा। इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी भनेको विद्युत अथवा बिजुली बत्ती। यो अक्षर एफ हो, एफ ठुलो र सानो एफ, यसबाट बन्ने केही शब्दहरू हेरौँ। फ्लावर, फ्लावर फ्लावर भनेको फुल, फुल। फिनिस, फिनिस फिनिस भन्नाले सकिनु, सकिनु। फन, फन फन भन्नाले रमाइलो, रमाइलो। फियर, फियर फियर भनेको डर, डर।
forget, forget, forget भनेको बिर्सनु, बिर्सनु, full, full, full भनेको भारी अथवा टन्न भन्ने बुझिन्छ, त्यस्तै गरी fruit, fruit, fruit भनेको कुनै पनि फल अथवा फलफूल, यो अक्षर जी हो, सानो र ठुलो जी, यसबाट बन्ने केही शब्दहरू हेरौँ, good, good, good भनेको राम्रो, राम्रो, grass, grass, grass भन्नाले घाँस, goat, goat, goat भनेको बाख्रा, give, give, give भनेको दिनु, दिनु, greeting, greeting, greeting भन्नाले अभिवादन, अभिवादन, glue, glue, glue भन्नाले gum, gum कुनै पनि टास्ने वस्तु, gum लाई glue भनिन्छ, त्यस्तै गरेर god, god, god भन्नाले भगवान भन्ने बुझिन्छ, अर्को अक्षर h, यो अक्षर h हो ठुलो र सानो, यसबाट बन्ने केही शब्दहरू hope, hope, hope भनेको आशा, आशा, horse, horse, horse भन्नाले घोडा, holiday, holiday, holiday भनेको छुट्टी, छुट्टी, hospital, hospital, hospital भन्नाले अस्पताल, अस्पताल, hot, hot, hot भनेको तातो अथवा गर्मी, help, help, help भन्नाले सहयोग अथवा सहयोग गर्नु, happy, happy, happy भनेको खुसी, अब अर्को अक्षर छ आई, यो अक्षर आई हो, सानो र ठुलो आई, यसबाट बन्ने केही शब्दहरू आइस, आइस, आइस भनेको बरफ, इन्सर्ट, इन्सर्ट, इन्सर्ट भनेको छिराउनु, छिराउनु अथवा पसाउनु भन्ने अर्थ हो, इन, इन भनेको भित्र, भित्र, इन्सेक्ट, इन्सेक्ट, इन्सेक्ट भन्नाले किरा, किरा, इन्टेलिजेन्ट, इन्टेलिजेन्ट, इन्टेलिजेन्ट भनेको बुद्धिमान, बुद्धिमान, त्यस्तै गरेर इन्ट्रोडक्सन, इन्ट्रोडक्सन, इन्ट्रोडक्सन भनेको परिचय, परिचय, अब अर्को अक्षर जे, यो अक्षर जे हो ठुलो र सानो जे, यसबाट बन्ने केही शब्दहरूलाई हेरौँ, जोइन, जोइन, जोइन भनेको जोड्नु, जोड्नु, ज्वेलरी, ज्वेलरी, ज्वेलरी भन्नाले गहना, गहना, जम्प, जम्प, जम्प भनेको उफ्रनु, उफ्रनु, जर्नी, जर्नी, जर्नी भनेको यात्रा, यात्रा, जग, जग, जग भनेको जग, जग, पानी खाने जग होइन, जुडिसियरी, जुडिसियरी, जुडिसियरी भनेको न्यायपालिका, न्यायपालिका, जर्नलिस्ट, जर्नलिस्ट, जर्नलिस्ट भन्नाले पत्रकार भन्ने बुझिन्छ, अब अर्को अक्षर के, यो अक्षर के हो ठुलो र सानो के, यसबाट बन्ने शब्दहरूलाई हेरौँ, नो, नो, नो भनेको थाहा हुनु, थाहा पाउनु, काइन्ड, काइन्ड, काइन्ड भनेको दयालु, दयालु, त्यस्तै गरेर नट, नट, नट भनेको गाँठो, गाँठोलाई नट भनिन्छ, किड्स, किड्स, किड्स भनेको केटाकेटीहरू, किप, किप, किप भन्नाले राख्नु, राख्नु, त्यस्तै गरेर नाइफ, नाइफ, नाइफ भन्नाले चक्कु, चक्कु, किल, किल, किल भन्नाले मार्नु भन्ने बुझिन्छ, अब अर्को अक्षर एल, यो अक्षर एल हो सानो र ठुलो एल, यसबाट बन्ने शब्दहरूलाई हेरौँ, लर्न, लर्न, लर्न भनेको सिक्नु, सिक्नु, ल्याङ्ग्वेज, ल्याङ्ग्वेज, ल्याङ्ग्वेज भन्नाले भाषा, भाषा, ल, ल भनेको कानुन, लेक, लेक, लेक भन्नाले ताल, लुक, लुक, लुक भनेको हेर्नु, हेर्नु, लाइफ, लाइफ, लाइफ भन्नाले जीवन, जीवन, यसपछि अर्को अक्षर रहेको छ एम, यो अक्षर एम हो ठुलो एम र सानो एम, अब यसबाट बन्ने केही शब्दहरूलाई हेरौँ, सबभन्दा पहिलो रहेको छ मदर, मदर, मदर भनेको आमा, आमा,
म्युजिक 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 संगीत संगीत त्यसपछि मनी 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 भनेको पैसा पैसा मून मून भनेको चन्द्रमा मून भनेको चन्द्रमा त्यसपछि मिल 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 भनेको खाना खाना मीट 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 भन्नाले भेट्नु भेट्नु मैथमेटिक्स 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 भनेको गणित अथवा हिसाब भन्ने बुझिन्छ त्यसपछि अर्को अक्षर रहेको छ एन यो अक्षर एन हो ठुलो र सानो एन एनबाट भन्ने केही शब्दहरू नेम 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 भनेको नाम नाम नेचर नेचर भन्नाले प्रकृति प्रकृति न्युज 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 भनेको समाचार समाचार नेल नेल भनेको नङ नङ नाउ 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 भनेको अहिले अहिले नेक्स्ट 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 भनेको अर्को अथवा यसपछि भन्दाखेरि नेक्स्ट भनिन्छ अब अर्को अक्षर रहेको छ ओ यो अक्षर ओ हो ठुलो ओ र सानो ओ यसबाट बन्ने केही शब्दहरूलाई हेरौँ ओल्ड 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 भनेको पुरानो पुरानो ओपन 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 भनेको खोल्नु खोल्नु अक्टोपस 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 भन्नाले अक्टोपस ओभल ओभल भनेको अन्डाकार अन्डाकार अकुपाई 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 भनेको ओगट्नु ओगट्नु अकुपेसन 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 भनेको पेसा पेसा पेसालाई अकुपेसन भनिन्छ अर्को अक्षर पी यो अक्षर पी हो ठुलो र सानो पी पीबाट बन्ने केही शब्दहरू हेरौँ पेपर पेपर भन्नाले कागज प्लान्ट प्लान्ट भनेको बिरुवा प्लेस प्लेस भनेको ठाउँ पोएम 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 भनेको कविता कविता प्लान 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 भनेको योजना योजना प्ले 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 भन्नाले खेल्नु भन्ने बुझिन्छ अब अर्को अक्षर रहेको छ क्यू यो अक्षर क्यू हो ठुलो र सानो क्यू यसबाट बन्ने केही शब्दहरूलाई हेरौँ क्वेस्चन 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 भनेको प्रश्न क्विक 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 भनेको छिटो अथवा चाँडो क्वाइट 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 भनेको शान्त शान्त क्विल्ट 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 भन्नाले सिरक सिरक क्विल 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 भनेको प्वाँख चराको प्वाँख त्यस्तै गरेर क्वालिटी क्वालिटी भनेको गुण अथवा गुणस्तर अर्को अक्षर रहेको छ आर यो अक्षर आर हो ठुलो र सानो आर यसबाट बन्ने शब्दहरूलाई हेरौँ रेडियो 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 भनेको रेडियो रिड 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 भनेको पढ्नु रेन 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 भनेको वर्षा वर्षा अथवा आकाशबाट पर्ने पानी वर्षा राइस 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 भनेको चामल अथवा धान धान रिलिजन रिलिजन भनेको धर्म धर्म रोडोडेन्ड्रन रोडोडेन्ड्रन भन्नाले फुल हो यो गुराँसको फुल गुराँसलाई रोडोडेन्ड्रन अर्को अक्षर रहेको छ एस एस यो ठुलो र सानो एस हो यसबाट बन्ने शब्दहरू हेरौँ सन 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 भन्नाले सूर्य सूर्य साल्ट साल्ट भनेको नुन नुन सेप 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 भनेको आकार आकार स्मेल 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 भनेको गन्ध यो चाहिँ राम्रो अथवा नराम्रो दुइटै गन्धलाई बुझाउँछ बास्नालाई पनि अथवा गन्धलाई पनि स्मेल भनिन्छ स्वेट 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 भनेको पसिना पसिना त्यस्तै गरेर स्टार स्टार भन्नाले तारा तारा साइन्स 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 भनेको विज्ञान अर्को अक्षर रहेको छ टी यो अक्षर टी हो ठुलो र सानो टी यसबाट बन्ने शब्दहरू हेर्नुहोस् टाइम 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 भनेको समय समय टोय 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 भनेको खेलौना खेलौना टल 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 भन्नाले अग्लो अग्लो भन्ने बुझिन्छ ट्रु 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 भनेको साँचो अथवा सत्य
सत्यलाई ट्रू, त्यस्तै गरेर ट्राभल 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 भनेको भ्रमण भ्रमण, ट्रान्सपोर्ट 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 भनेको परिवहन अथवा ओसार पसार गर्नु भन्ने अर्थ हो यसको। अर्को अक्षर यु, ठुलो र सानो यु, यसबाट भन्ने शब्दहरूलाई हेरौँ। अङ्कल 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 भनेको काका अथवा मामा। युनिटी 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 भनेको एकता एकता। युनिक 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 भनेको एकदम भिन्नै प्रकारको अथवा विशिष्ट प्रकारको भन्न सकिन्छ। अर्जेन्ट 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 भनेको एकदम जरुरी जरुरी। युनिभर्सिटी युनिभर्सिटी भनेको विश्वविद्यालय विश्वविद्यालय, त्यस्तै गरेर अन्डरस्ट्यान्ड अन्डरस्ट्यान्ड भनेको बुझ्नु बुझ्नुलाई अन्डरस्ट्यान्ड भनेर भनिन्छ। अब अर्को अक्षर रहेको छ भी, यो अक्षर भी हो, ठुलो र सानो भी, यसबाट बन्ने शब्दहरूलाई हेरौँ। भेरी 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 भनेको धेरै भेरी भनेको धेरै। विक्ट्री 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 भनेको विजय विजयलाई विक्ट्री। भोट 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 भनेको मत अथवा नेपालीमा पनि भोट नै भन्न पनि सकिन्छ मत। अर्को छ भोइस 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 भनेको स्वर स्वर अथवा आवाज आवाज, त्यस्तै गरेर भ्याल्यु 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 भनेको मूल्य मूल्यलाई भ्याल्यु। अनि अर्को रहेको छ भेजिटेबल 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 भनेको तरकारी। अर्को अक्षर डब्ल्यु, यो अक्षर डब्ल्यु हो, ठुलो र सानो डब्ल्यु, यसबाट बन्ने शब्दहरू वर्ड वर्ड भनेको शब्द शब्द। वार्म वार्म भनेको न्यानो न्यानो। वाटर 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 भनेको पानी। अर्को छ विन्टर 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 भनेको हिउँद अथवा हिउँदयाम अथवा जाडो महिना। वेपन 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 भनेको हतियार हतियार, त्यस्तै गरेर अर्को छ वेदर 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 भनेको मौसम मौसमलाई वेदर भनिन्छ। अब अर्को अक्षर हेरौँ एक्स एक्स, यो अक्षर एक्स हो, सानो र ठुलो एक्स, यसबाट बन्ने शब्दहरूलाई हेरौँ। यो जेरक्स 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 भनेको जेरक्स नै भन्दा पनि हुन्छ अथवा फोटोकपीलाई जेरक्स भनिन्छ। अर्को हेर्नुहोस् जाइलोफोन, यो जाइलोफोन भनेको यो वाद्यवादनको अथवा सङ्गीतको एउटा साधन हो जसलाई जाइलोफोन भनिन्छ। अब अर्को अक्षर वाई, यो अक्षर वाई हो, ठुलो र सानो वाई, यसबाट बन्ने शब्दहरूलाई हेरौँ। यु यु भनेको तपाईँ अथवा तिमी तपाईँ अथवा तिमी। इयर इयर भनेको वर्ष वर्ष। याक याक भनेको चौरी गाई चौरी गाईलाई याक भनिन्छ। यस यस भनेको हो अथवा हजुर अथवा हस भन्दाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अर्को छ युथ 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 भनेको युवा अवस्था अथवा जवानी भन्न सकिन्छ। त्यस्तै गरी अर्को अक्षर रहेको छ जेड, यो अन्तिम अक्षर हो अङ्ग्रेजी वर्णमालाको, यो ठुलो र सानो जेड हो र यसबाट बन्ने शब्दहरूलाई हेरौँ। जेरो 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 भनेको शून्य अथवा सुन्ना पनि भन्छौँ हामी। जू जू भनेको चिडियाखाना चिडियाखाना। जिप जिप भनेको बन्द गर्नु, त्यो फस्नरवाला चेनवाला कपडाहरू अथवा झोलाहरू कुनै पनि ठाउँमा त्यस्तो चेन युज भएको छ भने त्यसलाई बन्द गर्नुलाई जिप भनिन्छ। अर्को छ जोन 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 भनेको कुनै पनि क्षेत्र अथवा एरिया अथवा अञ्चल पनि भन्न सकिन्छ जोन। त्यस्तै गरेर जिङ्क जिङ्क भनेको हामी यसलाई जस्ता भनेर बुझ्न सक्छौँ, एउटा सेतो खालको धातु हो जसलाई जस्ता पनि भनिन्छ यो जिङ्क। त्यस्तै गरी अर्को छ जुलोजी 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 भनेको प्राणी विज्ञान अथवा जीव विज्ञान पनि भन्न सकिन्छ, जीव विज्ञानलाई जुलोजी भनेर भनिन्छ।